नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। अर्थतन्त्र थला परेको बेला शुक्रबार सामाजिक सञ्जालमा एकाएक नो रेमिटेन्स अभियान चल्यो। खास गरी वैदेशिक रोजगारीमा गएका नेपालीहरू घर फर्किँदा आफ्नो परिवारलाई उपहार स्वरूप मोबाइल सेट ल्याउँदा 18% कर लिन लागेको भनेर विरोध भएको। उनीहरूले विदेशबाट पैसा पठाउन मिल्ने, मोबाइल पठाउन किन नमिल्ने भनेर भन्दै नो रेमिटेन्स अभियान चलाएका थिए। नेपालको अर्थतन्त्र तिनै नेपालीले पठाएको रेमिटेन्समा अडिएको छ। अहिले नेपालमा कुल गाँस्दो उत्पादनको आकार झन्डै 48 खर्ब रुपियाँ छ। विदेशमा काम गर्ने नेपालीले जीपीडीको 20% भन्दा बढी रेमिटेन्स पठाउँछन्। रेमिटेन्स ठप्प भए मुलुकको बाह्य क्षेत्र दबावमा पर्ने स्थिति आउने जोखिम थियो। जे होस्, अन्ततः चर्को विरोध भएपछि सरकार पछि हट्न बाध्य बन्यो। सरकार भन्दै थियो रेमिटेन्स जति सक्छ पठाऊ, तर मोबाइल दुईवटा नपठाऊ, जफत हुन्छ। सरकारको भनाइले यस्तो लाग्दै थियो पैसा चाहिएको हो, तिमी होइन। तर खाडीका युवा भन्दै थिए सरकार हामीले लगेको मोबाइल नचल्ने देशमा हामीले पठाएको रेमिटेन्स चल्छ कि चल्दैन होला। रेमिटेन्सले देश चल्ने, तर श्रीमती छोराछोरीका लागि एउटा मोबाइल लिएर आउँदा नचल्ने, यो के हो सरकार? भन्सार तिरेपछि दुईवटा मात्र ल्याउन पाइन्छ भनिएको थियो। भन्सार त जसले तिरे पनि एउटै थियो होला नि, होइन र? खोज्दै जाँदा यस्तो नियम बनाउन उकास्ने मोबाइल आयातकर्ता व्यापारी हुन् भन्नेमा दुई मत नै रहेन। तर कसले कति कति भेटी चढाए भनेर यति बेला खाडीका युवाले प्रश्न गर्दैछन्। विदेशमा कोही नेपाली कामदारको मृत्यु भयो भने लास पठाउन मृत शरीर देखाएर चन्दा सङ्कलन गर्नुपर्ने बाध्यता छ, किनकि सरकार त 5 लाख दिएर रमिते बनेर बस्छ। जब दक्षिण कोरियाबाट नेपाल लास पठाउन लगभग 14 लाख नेपाली रुपियाँ लाग्छ। बाँचुन्जेलसम्म वैधानिक बाटोबाट पैसा पठाऊ भन्दै चिच्याउने सरकार दुःख गरेर कमाएको पैसा घर परिवारलाई केही सामान नलगिदेऊ भन्दा भन्सार लगाउने अवस्थामा पुग्छ। तर आफ्नो देशको नागरिक विदेशमा मर्दा कम्तीमा लास भए पनि घर परिवारसम्म पुर्याउने जिम्मेवारी किन लिँदैन? रेमिटेन्स पठाउने एक नेपाली युवा कम्बोडियाको 12 तलाबाट झर्यो। एमडीएमएस प्रणाली लागू भएको भए सायद एयरपोर्टमा कडाइका साथ चेक हुन्थ्यो र उनको पार्थिव शरीरको बाकसमा मोबाइल छ कि छैन भनेर खोजिन्थ्यो कि? दर्शकवृन्द, बिग्रिएको घडीले पनि दिनमा 2 पटक समय सही जनाउँछ। तर बदलिएको व्यवस्थाका नबदलिएका नेताहरूले जिन्दगीभर सत्तामा पुग्ने बाहेक अरू कुनै राम्रो काम गर्नै सकेनन्। यिनले अरू कामै गरेनन्। कांग्रेस, एमाले र माओवादी नामका 3वटा प्राइभेट लिमिटेड पार्टीका प्रबन्धकहरूले सहमतिको आवरणमा यस्तै तोरी लाउरे गफमा वर्षौंदेखि समय मिल्काइदिँदा तिनकै गफको लोरी सुन्नु हाम्रो दिनचर्या भएको छ। एमडीएमएस प्रणाली तत्काल लागू नगर्नु भनेर भर्खरै मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालले प्रेजेन्स अफ माइन्ड त देखाए, तर मुख्य कुरा रेमिटेन्सले चलेको देशमा भ्रष्टाचार अन्त्य र सुशासन चटकेले औषधि बेच्ने गफ भन्दा माथि उठेको छैन। उनका समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नाति उमेरका फेसबुक हिरो जुगरबर्गलाई रातो कार्पेट ओछ्याएर आइफोन पुस्ताको भविष्यमाथि छलफल गरिरहँदा हाम्रा प्रधानमन्त्री सम्पत्ति छानबिन गर्छु भन्दै गफका बिस्कुन लगाएर बसिरहेका छन्। उनका हुके ढोके चम्चे बैठकेहरू यसैको प्रचारमा मस्त छन्। सफल राजनीतिज्ञले आफू दुःख काटेर जनता समृद्ध बनाउँछ, तर भएको औकातबाट जनतालाई झार्ने विचित्रको उल्टो प्रहसन दिनरात चलिरहेको छ। यो यस्तो देश हो जहाँ भीमेश्वरलाई पसिना आएको खबरले हप्तौं महत्त्व पाउँछ, तर खाडीको तातो भुङ्ग्रोमा जीवन बिसाएकाहरू खबरविहीन बन्छन्। तिनीहरूकै खरानीभित्र रेमिटेन्स खोजेर हाम्रा नेताहरू देशको भविष्यमाथि बहस गरिरहेका हुन्छन्। एकपल्ट दैनिकीको पात्रो पल्टाउनुस् त, धारामा पानी छैन, बाटो छैन, गाडी चढ्नुस्, चालकको ठाउँ सहायकले ओगटेको छ। अन्तरिक्ष यात्रीहरूले मङ्गल ग्रहमा पानी पत्ता लगाएको समाचार सुन्ने नेपालीहरू मेलम्चीको मिथकमा अझै मुख मिठाइरहेका छन्। विकासको स्वरूप कस्तो छ भने 10 लाख सवारी धनीका लागि काठमाडौँमा 6 लेनको सडक बन्छन्, तर 30 लाख बटुवाका लागि केही नसोच केही पनि छैन, नसोचे पनि केही फरक पर्दैन। सोही इच्छाले रेस्टुरेन्टमा पसेका जोडी युवा युवतीलाई पक्रिएर पत्रकार सम्मेलनमा मग्न हुन्छ सरकार, तर विदेशी भूमिमा तिनै महिलाले शरीर बन्धक बनाएर पठाएको पैसा इज्जतिलो रेमिटेन्स ठहर्छ।
विदेशमा बसेर काम गर्ने नेपाली युवाले रगत पसिना बगाएर कमाएको दुर्लभ रकमबाट मुलुकको अर्थतन्त्र धानिँदै आएको छ। तर ती युवालाई राज्य संयन्त्रले बढी दुःख पीडा दिइरहेको छ। त्यसैले अब विदेशबाट कमाएको मुद्रा स्वदेश पठाउन प्रोत्साहित गर्न नेपालीहरूलाई के सुविधा दिने, कसरी वैदेशिक मुद्रा वैध च्यानलबाट नेपाल भित्र्याउने, कसरी विदेशी मुद्रा देशभित्रै सदुपयोग गर्ने, आवश्यक काममा मात्र बाहिर लैजान कसरी प्रोत्साहित गर्ने, छिमेकी मुलुकहरू बङ्गलादेश, भारत, पाकिस्तान, श्रीलङ्का, फिलिपिन्सले के कस्तो व्यवस्था गरेर प्रोत्साहित गरिरहेका छन् अध्ययन गरी नेपालले नयाँ नीति बनाउन जरुरी छ। यो जरुरी मात्रै होइन, अत्यन्त जरुरी छ। दर्शकवृन्द, तपाईकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर तयार पारिएको कार्यक्रम कल 24 मा आज हामी ज्यानै जोखिममा राखेर अमेरिका प्रवेश गर्नेहरूको कथा, चार्जिङ स्टेसनको अभावमा साझाका बस थन्किने अवस्थामा पुगेको विषयसहित चिसो बढेसँगै रौतहट लगायत तराई मधेसको जनजीवन कष्टकर बनेको प्रसङ्ग आज हामीसँग छ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम मार्फत कार्यक्रममा आउन सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ भरत कणेल, खुरखुरी, राप्ती 8 खुरखुरीबाट। तपाईँको समस्या, जिज्ञासा के होला? यस्तो छ कि सर, म राप्ती 8 खुरखुरीबाट एउटा चालक हुँ होइन सर। म त्यो सानो भाडाको गाडी चलाउँछु, मिनी बसहरू यस्तै होइन। अनि मसँग सम्पत्तिको नाममा मेरो 5 धुर जमिन र 2 कोठाको घर छ सर। मैले सानैदेखि दुःख जिल्लो गरेर घर छेउको एउटा बोर्डिङमा 2टा बाबु नानीलाई शिक्षा राम्रो दिउँ न त भनेर मैले एकदम ट्राई गरेँ सर। म आफूले नपढे पनि म 0 क्लास हो होइन। मैले अब सानोमा मैले ढुटोको रोटी खाएर बाँचे मान्छे हो सर म होइन। अब आँसु आउँछ भन्दाखेरि अनि त्यहाँबाट मैले सकी नसकी गरेर त्यो स्कुलमा पढाएँ। विद्या मेमोरीमा सरहरूलाई रिक्वेस्ट गर्दै होला त भनेर मैले गरेँ सर होइन। हजुर। अनि मैले नानीलाई त्यो विद्या मेमोरीबाट अब 10बाट पास गरेर मैले निकालेँ अहिले होइन। हजुर। लिएर गएँ सरकारीमा, लिएर गएँ। उहाँहरूले भन्नुभयो यो नानी त 5 कक्षामा लिन मिल्दैन, यस्तो खालको पढाइ भन्नुभयो है। अनि बाबुलाई पनि नर्सरीदेखि 8सम्म पढाएँ। 8मा उहाँहरूले B+ ल्याएर पास गराउनु भयो। अनि मैले लगेर त्यो अलि परको त्यो वीरेन्द्रनगर त्यहीँको हाई स्कुलमा लिएर गएर देखाउँदाखेरि उहाँहरूले के भन्नुभयो, यो बच्चा त 4मा पनि लिन सकिन्न, यस्तो कसरी जिल्लाले पास कसरी गरायो, यस्तो यो 7मा 7 विषय लाग्ने बच्चा भनेर उहाँहरूले मलाई कति गाली गर्नुभयो सर होइन। अनि अब मैले अब खाइ नखाइ जति लाख तिरेँ अहिलेसम्म तिरेँ। अब मैले नानीको 1,20,000 तिर्नु छ होइन। हजुर। अनि बाबुको कति छ, अब अरू मैले 4-5 लाख कति तिरेँ अहिलेसम्म, जति सकेँ मेरो हिम्मतले भ्याएँ मैले त्यति गरेँ होइन। अनि अब मैले बाँकी रकम चाहिँ सरलाई गएर रिक्वेस्ट गरेर सर 20,000 अब म दिन्छु, अहिले मसँग अब मरि ऋण छ। म जस्तै गरिब वर्गको एउटालाई वडा अध्यक्षको रोबरमा राखेर 2 लाख रुपियाँ मैले सहयोग गरेको छु कि सर आजभन्दा 3 वर्ष अगाडि होइन। त्यसको छोरो मर्न लाग्दाखेरि हजुर वडा अध्यक्षको रोबरमा कोरोनाको बेलामा म आफू चाहिँ साइकलमा चल्ला बेच्न गएर मैले उसलाई सहयोग गरेँ। अब ब्याङ्क ब्याज लिन्छु भनेर त्यसै त कसैले दिँदैन सर होइन। अनि मैले त्यो मान्छेले मैले उसलाई पनि केस परिरहेको छ, मूल्य म तिर्न सकेको छैन भनिरहेको छ। मैले उसलाई मार्न मिलेन, काट्न मिलेन। वडा अध्यक्षको रोबरमा त्यो काम पनि फेरि हजुरहरूलाई पनि थाहा हुन्छ, हाम्रो त्यो राप्ती 8 वडा अध्यक्षको रोबरमा भएको काम हो त्यो होइन। उहाँले पनि अब म सक्दिनँ तिर्न भनेर त्यस्तै गर्नुभएको। मैले अब कुर्न पर्छ त्यो, मैले कुरेछु। अनि मैले त्यो नानीको शिक्षा जस्तो कुरो सर म अहिले 20,000 टक्राउँछु। अरूचोटि अब 20,000 म सकेको बेलामा हजुरलाई 20,000 गरेर दिन्छु, या मलाई जागिर दिनुहोस्, म जागिरबाट मलाई दाल भात खान दिनु, मेरो लोन सुना ल्याएर पजाउनुहोस्, दाल भात दिनुहोस्, हजुरले सबै पठाउनुहोस् भन्दा नि उहाँहरूले त्यो मान्नुहुन्न। अब कुरै सुन्दिनँ म तपाईँको, तपाईँ म्यानेज गर्नुहोस् भनेर फोन गरेर विद्या मेमोरियल स्कुल भनेर यहाँले भन्नुभयो हैन। अब 11मा पढ्ने छोरी मर्दै भने मैले के गर्ने भन्नु न। सुन्नुहोस् न, तपाईँले विद्या मेमोरियल स्कुल भन्नुभयो है? हजुर हजुर। यो चाहिँ के प्राइभेट स्कुल हो कि सरकारी स्कुल हो? प्राइभेट हो सर, प्राइभेट। अहिले तपाईँले आफ्नो बाबु नानीलाई चाहिँ त्यो स्कुलबाट निकालिसक्नुभयो?
हजुर अहिले नानी 11 मा गइन् भर्खर गएको उहाँ त्यही सरकारी क्याम्पसमा पढ्छिन् हजुर बाबु पनि 8 पास गरेर बी लेभलमा पास गर्यो भनेर उहाँहरूले भन्नुभयो अनि मैले लिएर गएर उहाँ 9 मा ट्राई गरेको यो त 4 मा पनि हुँदैन यस्तो बच्चा भनेर भन्नुभयो हैन जस उहाँलाई पनि त्यो स्कुलबाट निकाल्नु भयो अनि दुईटाले निकाले सर मैले निकालिसक्नुभयो तर तपाईँको विगतको नानी बाबुको फी चाहिँ तपाईँले तिर्न सक्नु भएको छैन विद्यालयले चाहिँ तपाईँलाई त्यो तिर्नु पर्यो भनेर प्रेसर दिनुभएको छ हजुर प्रेसर विद्यालयले त दिनु भएन सर अब सर्टिफिकेट चाहियो भन्नुभयो सर्टिफिकेट नभए उतापट्टि विद्यालयमा मेरो छोरीको एडमिसन नहुने भयो 11 मा अनि एडमिसन नभएपछि अब छोरी मर्ने भयो त्यही भएर सर अरू त त्यो उहाँले त प्रेसर त मलाई दिनु भएन तिर्नुपर्छ भन्नुभएकै छैन ए भनेको त्यो सर्टिफिकेट चाहिँ रोकेर राखिदिनु भएको छ हजुर हजुर त्यही सर्टिफिकेट पहिला ल्याउनु सर्टिफिकेट लानुहोस् भन्ने कुरो गर्नुभयो मैले 20,000 टक्राउँछु अहिले मसँग त्यति छ कोरोनाको खाएको ऋण तिर्नुपर्छ 5 हजार भन्दा जमिन छैन सर म भनेर मैले भन्नु अनि तपाईँको छोरीले अहिले 11 मा पढ्न चाहिँ पढिराख्नु भएको छ हजुर अहिले 11 मा उहाँ सरकारी क्याम्पसमा पढिरहनु भएको छ अब यो के फर्म सम के भर्नु पर्यो सर आफ्नो नपढे मान्छे थाहा छैन भनेको त्यो चाहिँ त्यतिखेर चाहिँ के सर्टिफिकेट कसरी उपलब्ध गराउनु भयो तपाईँले फोटोकपी लिएर जानुभयो त्यतिखेर त उहाँहरूले अब त्यो असहाय गरी भनेर त्यसै उहाँ हालिदिनु भयो लिइदिनु भयो ए लिइदिनु भयो त्यसै लिइदिनु भयो ओके सरकारी क्याम्पसमा त्यसै उहाँहरूले हाम्रो हेर्दिन्छौँ अलि पछि यो विद्या मेमोरियल स्कुल भनेको चाहिँ कुन ठाउँमा छ राप्ती 8 खुरखुरीमा छ हजुर राप्ती 8 खुरखुरीमा छ के राप्ती 8 चितवन हजुर चितवन राप्ती 8 खुरखुरी अब हामीले विद्यालयको प्रिन्सिपलको नम्बर तपाईँले जुन उपलब्ध गराउनु भएको थियो त्यसमा हामीले फोन गरेको उहाँको फोन लागेन है उहाँले उठाउनु भएन लागेन भन्दा पनि उहाँले फोन उठाउनु भएन उहाँसँग हामी अन्य समयमा पनि हामी यहाँबाट सम्पर्क गर्छौँ अब यो तपाईँको समस्या यो जुन एउटा व्यवहारिक समस्या अब तपाईँले विद्यालयमा फी तिर्न सक्नु भएन त्यो तपाईँको बाध्यता हो होइन तपाईँले अब के गर्न सक्नु पर्थ्यो अब विद्यालयले अब त्यति रकम उहाँहरूका लागि पनि त्यतिको आवश्यकतै हो कि होइन त्यो पनि हामी बुझ्ने प्रयास गरौँला ठिक छ तपाईँले आफ्नो समस्या राख्नु भएको छ यहाँको नाम के भन्नुभयो मलाई एकचोटि नाम चाहिँ फेरि भन्नुहोस् त भरत कणेल सर भरतजी हुन्छ भरतजी म फेरि पनि यहाँलाई अर्को कार्यक्रममा हामी समेट्ने प्रयास गर्छौँ हामी एकपटक हामी यहीँबाट फोन गरेर पनि उहाँसँग बुझ्ने प्रयास गर्छौँ है त हस् सर हस् भरतजी हामीसँग चितवनबाट भरतजी हुनुहुन्थ्यो उहाँले आफ्नो नानी बाबुलाई विद्यालयमा भर्ना गरेको र फी तिर्न नसकेको समस्या राख्दै हुनुहुन्थ्यो दर्शकवृन्द यति बेला हामी कैलालीतर्फ लाग्छौँ कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ विशेष गरी कैलालीको घोडागढी नगरपालिकामा तालाबन्दी भएको र त्यहाँ स्थानीय बीच केही समस्या भएको यसको थप विवरण उहाँसँगै हामी लिन्छौँ सुशील तपाईँ अहिले कैलालीको घोडागढी नगरपालिकामा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु के छ त्यहाँ किन तालाबन्दी गरियो त्यहाँको अहिलेको अवस्था के छ के भएर मुख्य कारण के थियो राजीव तपाईलाई जानकारी गराउँ कैलालीको घोडागढी नगरपालिका पटक पटक विभिन्न कारणले गर्दा विवादमा आइरहन्छ यहाँ आन्दोलनका कार्यक्रमहरू भइराख्छन् तालाबन्दीका कार्यक्रम भइराख्छन् आज पनि यहाँ तालाबन्दी भएको छ आजको तालाबन्दी के को लागि भन्दा यो नगरपालिकाले जुन सडक छ यो नगरपालिकाको आफ्नो एरिया भित्र पर्ने हाइवे महेन्द्र हाइवे यो सडकका छेउछाउमा रहेका खोका छाप्रा अतिक्रमण गरेर जुन बनाएका थिए तिनलाई हटाउने क्रममा यहाँ विवाद सिर्जना भएको छ यो घोडागढी नगरपालिका वार्ड नम्बर 10 को पहलवानपुरमा रहेका खोका छाप्राहरू हटाउने क्रममा त्यहाँ एउटा घरमा पनि डोजर प्रयोग भएको छ डोजर प्रयोग हुँदाखेरि मापदण्ड विपरीत रहेको भनेर नगरपालिकाले उक्त घरमा जयनारायण जोशी हुनुहुन्छ जो स्थानीय उहाँको घरमा चाहिँ डोजरले भत्काएको छ र यो मापदण्ड विपरीत नभएको र आफ्नो चाहिँ रोडको नक्साभन्दा बाहिर भएको भए तापनि नगरपालिकाले भत्काएको भनेर स्थानीयहरूले विरोध गरेका छन् खास गरी यो नगरपालिका वडा नम्बर 10 पहलमानपुरका स्थानीयहरूले बिहान 10 बजेदेखि नै यहाँ तालाबन्दी गरेका छन् तालाबन्दी गर्ने क्रममा 3 जना योगा कर्मचारी भित्रै थुनिएका थिए अहिले भर्खर आन्दोलनकारीले त्यो निकालिदिएका छन् बिहानदेखि नै तपाईलाई जानकारी गरौँ बिहानदेखि नै यहाँ टाढा टाढाबाट सेवाग्राहीहरू यहाँ सेवा लिन भनेर आएका थिए बिहानदेखि नै यो कार्यालय बन्द भएको कारणले तालाबन्दी भएको कारणले उनीहरू फर्किएका छन् हामी यहाँ देख्न सक्छौं राजीव अहिले पनि यहाँ तालाबन्दी भएको कारणले कर्मचारीहरू यसरी यहाँ तपाईलाई म नजिकबाट देखाउन गइरहेको छु यहाँ यसरी आगो तापेर बाहिर नै बसिरहेका छन् कर्मचारीहरू यहाँको जनप्रतिनिधि र
कर्मचारीहरूले यहाँको ताला खोल्न अहिलेसम्म पनि कुनै पहल गरेको हामीले पाएका छैनौँ। स्थानीयहरूले चाहिँ विरोध गरिरहेका छन्। यसको विभिन्न बहाना गरेर यहाँ सेवाग्राहीहरूलाई दुःख दिने काम भएको छ भनेको छ। हामी यहाँ देखाउन गइरहेका छौँ। म तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ कर्मचारीहरू यसरी बाहिर फिल्डमा बसिरहेका छन्। राजीव, तपाईँलाई यो पछिल्लो जानकारी सुशील, अब तपाईँले जसरी भन्नुभयो ती घरहरू अवैध घरहरू भत्काउने क्रममा केही वैध घर पनि परे भनेर यहाँले भन्नुभयो। त्यो वैध भनेर उनीहरूको दाबी र तपाईँले पाउनुभएको जानकारी अनुसार के थियो? खास किन नगरपालिकाले त्यो वैध घरलाई अवैध भनेर भत्कायो? या तपाईँले कागजपत्र उहाँहरूको हेर्नु भएन? के छ, कस्तो अवस्था हो खास? हामीले अहिले कागजपत्र हेर्ने समय त पाएका छैन राजीव, तर हामीले पर्याप्त जानकारी अनुसार पहिला पनि जुन यो खास त हाइवे होइन राजमार्ग छ, यो सङ्घीय सरकार अन्तर्गत पर्दछ। यो सङ्घीय सरकारको छुट्टै कार्यालय छ, सडक डिभिजन कार्यालय महेन्द्रनगर अन्तर्गत यो पर्दछ। उक्त सडकले पहिला जुन रेखाङ्कन गरिएको थियो त्यो अनुसार नै भत्काएको भनेको छ। पहिला नै योभन्दा पहिला पनि पटक पटक सडक डिभिजन कार्यालय महेन्द्रनगरले पनि यो क्षेत्रमा रहेका खोका छाप्राहरू हटाउन, अतिक्रमित क्षेत्र खाली गर्न, सम्भावित दुर्घटना न्यूनीकरण गर्न भनेर सूचना टाँस गर्ने गरेको थियो। त्यसै अन्तर्गत घोडागोडी नगरपालिकाले पनि गत भदौदेखि नै पटक पटक सूचना जारी गरी सार्वजनिक सूचना पत्र पत्रिकामा, एफएम रेडियोमा तथा सार्वजनिक स्थलहरूमा पनि टाँस्दै आएको थियो। माइकिङ समेत गर्दै आएको हामीले पाएका थियौँ खाली गराउन भनेर। तर यहाँका स्थानीयहरूले त्यो अटेर गरेपछि जुन नगरपालिकाभित्र रहेका सडकहरू छन्, जुन मापदण्ड विपरीत उक्त सडकको छेउछाउमा बनाएका घर टहराहरू छाप्राहरू चाहिँ निर्माण गरेका छन्, उक्त हटाउन सरसफाइ गर्न नगरपालिकाले आजभन्दा 3-4 दिन अगाडि यो कैलालीको घोडागोडी नगरपालिकाको सुक्ती काँडा नदीदेखि पहलमानपुरको आमखयासम्मको सडक क्षेत्रमा डोजर चलाएको थियो। राजीव, अब तपाईँले भने जस्तै वैध घरहरू भनेर जति भनिएका छन्, जति भत्किए, कतिवटा घरहरू भत्काइएका हुन् त्यस्ता घर? अहिलेसम्म एउटै घर मात्रै भत्किएको छ, अरू त्यस्तो भत्किएको छैन। भत्किएको पनि पुरै घर भत्किएको अवस्था चाहिँ होइन राजीव। जुन कुना पर्थ्यो, सडकमा पर्थ्यो, त्यो कुना मात्रै डोजरले हानिएको अवस्था छ। र हामीले यो विषयमा पनि नगर प्रमुखसँग पनि कुराकानी गर्न खोजिरहेका थियौँ। उहाँले अहिले नै प्रतिक्रिया नदिने, अहिले हाम्रो यहाँ छलफलको लागि हामी वार्ता भइरहेको छ, छलफल भइरहेको छ। आपसी समन्वय सहमतिद्वारा हामी चाहिँ समस्या समाधान गर्छौँ भन्नुभएको थियो। र यहाँको प्रमुख प्रशासनिक अधिकारीलाई पनि हामीले जोड्न खोजेका थियौँ। उहाँले पनि यद्यपि बोल्न मान्नुभएको चाहिँ छैन, प्रतिक्रिया दिन मान्नुभएको छैन। राजीव, धन्यवाद सुशील यो जानकारीका लागि। हामीसँग कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हुनुहुन्थ्यो। कैलालीको घोडागोडी नगरपालिकामा स्थानीयहरूले तालाबन्दी गरेका छन् र नगरपालिकामा ताला लगाएसँगै यति बेला सेवा प्रवाहमा अवरुद्ध भएको छ। विशेष गरी उहाँले जानकारी गराएअनुसार नगरपालिकाले विभिन्न अवैध घरहरू, सडक संरचनाका नजिक बनिएका घरहरू भत्काउने क्रममा केही वैध घरहरू पनि परेको र त्यस्ता घरहरू परिसकेपछि स्थानीयले अवरुद्ध गरेको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। देशमा बेरोजगारीले थलिएका र सरकारी सेवामै रहेका युवाहरूको सपनाको गन्तव्य बन्न थालेको छ अमेरिका, युरोप। तर यी देशहरूमा पुग्न त्यति सहज भने छैन। निश्चित योग्यता र मापदण्ड पुरा नगरे भिसा पाउने आशा नै हुँदैन। तर यी देश पुग्ने एउटा सजिलो उपाय छ। न त कुनै मेडिकल परीक्षण, न कुनै योग्यता, न कुनै अन्तर्वार्ता नै दिनुपर्छ त मानव तस्करहरूलाई मोटो रकम र ज्यान गए पनि सहन्छु भन्ने आत्मविश्वास। यही र यस्तै नियति भोग्दै दैनिक जसो युवाहरू अमेरिका पुगेका छन्। तर बाटोमा बिचली पर्ने र ज्यान गुमाउनेको पीडा असाध्यै छ। तर छिट्टै धनी बन्ने र परिवारलाई सुख दिन सपनालाई बन्दकी राखेर ऋणको भारी बोक्न आखिर किन तयार हुन्छन् त युवाहरू? टिभी जर्नलिस्ट शीतल रिजालको यो रिपोर्ट हेरौँ।
विदेशीयका युवालाई नेपाल फर्काउन भन्दै गृहमन्त्री रवि लामिछानेले त सीईओ को भ्याकेन्सी नै खुलाए। यसको चर्चा कम, आलोचना ज्यादा भयो। दैनिक हजारौं युवा विदेशिन्छन्, तर फर्किने चाहिँ एकजना होलान्। यसले कुनै पनि असर नपार्ने भएरै यस्तो भएको हुनुपर्छ सायद। तर युवाहरूले दलालको शरणमा पर्दै बेचिन तयार किन हुन्छन्? राज्य नाजवाफ छ। युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्नेतर्फ योजना छैन। यस्तै बेतिथिबाट चलिरहेको देशबाट तल्लो बाटो मानव तस्करले कसरी लैजान्छन् अमेरिका? यसको नाली बेलीको पाटो यति अँध्यारो छ कि देख्ने जो कोहीको शरीर काप्न थाल्छ। अवैध अमेरिका छिर्न चाहनेको तथ्याङ्क राज्यले सङ्कलन गरेमा 16 वर्षमाथि 55 वर्षसम्मका मानिसहरूमध्ये 60-70% तयार हुन्छन् होला। अवस्था जति विकराल बने पनि फेरिएको अवस्थाले यसलाई अनदेखा गर्दै आएको छ। अहिले यसरी अवैध अमेरिका छिर्न खोज्ने युवाहरू दुबईमा मात्रै झण्डै 1000 माथि रहेको बताइन्छ। उनीहरू मानव तस्करहरूको सम्पर्कमा पुगेर त्यहाँ बसिरहेका छन्। 2 वर्षदेखिका र केही महिना अघि मात्रै पुगेकाहरू दुबईका मुख्य सहरहरूमा छरिएर बसेका छन्। गन्तव्य हो अमेरिका, तर यात्रा अनिश्चित छ। यही बाटो हुँदै अमेरिका छिर्न खोज्ने कैयौं नेपालीहरू मृत्युको मुखमा पुगिरहेका छन्। त्यसको पछिल्लो एउटा उदाहरण हो रुकुम पश्चिम 8 बिस्कोट नगरपालिकाका 20 वर्षीय मदन शाही। गत फागुन 18 गते अमेरिका हिँडेका शाहीको झण्डै 9 महिनापछि मङ्सिर 25 गते पानामाको जंगलमा खोला तर्ने क्रममा मृत्यु भएको थियो। मानव तस्करहरूको सहयोगमा सपनाको गोरेटो खनेका शाहीको अवैध यात्रा पानामाको जंगलमा पुगेर टुङ्गियो। मदनको मृत्यु भएको लामो समयसम्म पनि परिवारका सदस्यले चाल पाएनन्। अमेरिका पुगेर परिवारलाई खुसी दिन हिँडेका मदन आफू त खोलामा बगे नै उनीसँग जोडिएका परिवारका सपना र 40 लाख पनि सँगै बगेको छ। यस विषयमा जान्न खोज्दा तस्करहरूको डरले होला परिवारका सदस्यहरूले भने सम्पर्कमा आउन चाहदैनन्। यसरी अमेरिका जाने सपना बोकेर हिँडेका युवाहरू बाटोमै मृत्युवरण गरेका थुप्रै घटना छन्। यसअघि पनि अवैध तरिकाले अमेरिका जाने क्रममा रुकुमकै बाँफीकोट गाउँपालिकाका 26 वर्षीय प्रदीप खत्री, मुसिकोट नगरपालिकाका 41 वर्षीय रमेश गौतम र बाँफीकोट गाउँपालिकाका रूपक बोहराले ज्यान गुमाउनु परेको थियो। त्यस्तै गत कार्तिक 25 गते 2 नेपाली क्यारेबियन सागरमा बेपत्ता भए। कतिपय बाटोमै अपहरित हुनु परेको छ। तस्करहरूले दिएका प्रलोभन र आश्वासनका कारण पनि घटना सामसुम हुने गरेका छन्। संगठित मानव तस्करका एजेन्टहरूको आश्वासनको पासोमा परेर दर्जनौं देश छिचोल्दै गरिने महिनौं लामो अवैध यात्राका क्रममा थुप्रै नेपालीले ज्यान गुमाएका छन्। अमेरिका पुग्ने सपनामा देश छाडेर ज्यानको बाजी लगाएर वर्षौं दिनसम्म हिँडेर जानेहरूको कथा झनै दर्दनाक छ। केही मात्र यो कठिन यात्रा पार गरेर अमेरिका पुगेको भए पनि अधिकांश बीच बाटोमै अलपत्र पर्ने मात्र नभई ज्यान समेत गुमाउनु परिरहेको छ। कतिपय अमेरिका र मेक्सिको सिमानासम्म पुगेर टाउकोमा करोडौं ऋणको भारी बोकेर पुनः स्वदेश फर्किएका छन्। अवैध बाटो भएर अमेरिका जाने नेपालीहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। अहिले पनि दैनिक 500 को हाराहारीमा नेपालीहरू अमेरिका जाने भन्दै तस्करीको शिकार बनिरहेका छन्। उनीहरू ज्यानको बाजी लगाएर जंगल, समुद्र, खोला तथा अनकन्टार बाटो छिचोल्दै अमेरिका पुग्ने कोसिस गर्छन्, तर सम्बन्धित निकाय भने अनदेखा गरिरहेको छ। तर हाम्रो प्रयासहरू पर्याप्त भए भन्ने म दाबी गर्दिनँ कि अब के हुँदो रहेछ भने यो टेक्नोलोजी सँगसँगै अब विभिन्न किसिमको ब्रेन नि एकदमै त्यो टोटल्ली त्यसैमा थिङ गर्ने, कसरी चाहिँ यसमा गलत बाटो दिएर चाहिँ मान्छेहरूसँग पैसा असुल गरेर पठाउन सकिन्छ भनेर लाग्ने एउटा ठुलो जमातै त्यसमा लागिरह्यो भने त अब हाम्रो क्षमताभन्दा त्यो त्यसरी ठग्नेको क्षमता बढ्ता भयो भने हामीले पनि नसक्ने स्थिति आउँछ नि। त्यो अनुसारका हाम्रा टेक्नोलोजीहरू, हाम्रो जनशक्ति, हाम्रो संरचनागत कुराहरूलाई पनि अपग्रेड गर्दै लानुपर्नेमा हुनसक्छ हामी त्यसमा चाहिँ अलि अपुग भएको हो कि। अवैध विदेशिनेको कथा व्यथा कसले सुनिदिने, कसले भनिदिने? सरकारले निजी क्षेत्र नै रेमिट्यान्समा भर पर्दा अवैध रूपमा विदेशिनेलाई राज्यले नै अघोषित सहयोग गर्ने नै भयो। तर चप्पल लगाएर पर्यटक भिसामा दुबई लगायत खाडी मुलुक जाने जो कोहीलाई आवश्यक प्रक्रिया पूरा गरेको छ भने रोक्न नमिल्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी गणेश आचार्यको भनाइ छ।
विद्यागमन ऐन कानुन नियम बमोजिमको प्रक्रिया पुर्याएर आएको छ कि छैन भन्ने एउटा महत्त्वपूर्ण। सबै कुरा डी प्रोसेस अफ ल पुर्याएर आएको मान्छेलाई होइन भाइ त चाहिँ यो कामकै लागि गएको होस् भनेर फर्काउनु निकै गाह्रो छ, यति बुझ्नुहोस् तपाईँले। एउटा त्यसलाई त्यसमा पनि सकेसम्म कडा भएको छ। त्यसैमा चाहिँ इमिग्रेसन कहिलेकाहीँ आलोचित पनि हुन्छ होइन, अधिकारै वञ्चित गराए खोस्यो भन्ने कुरा पनि देखिन्छ। तल्लो बाटो भनेर अर्थ्याइने अवैध अमेरिका छिर्न मानव तस्करहरू सक्रिय छन्। उनीहरू भारतको नयाँ दिल्ली, दुबई, थाइल्यान्ड, रुस, टर्की, ब्राजिल, जर्मनी लगायत मुलुकबाट मेक्सिको हुँदै अमेरिका पुर्याउने काम गर्छन्। अधिकांश युवाहरू भारत, दुबई, ब्राजिल, पेरू, कोलम्बिया, होन्डुरस, पानामा, कोस्टारिका, ग्वाटेमाला लगायत मुलुकमा बिचल्ली परेका पाइन्छन्। तर उनीहरू यसबारे खुलेर बोल्नै चाहँदैनन्। अर्काको देश दलालको भरमा पुगेका उनीहरू केही बोले तस्करहरूले नै ज्यानै समाप्त पारिदिने हुनाले झस्किनु सामान्य नै हो। अँध्यारो बाटोबाट उज्यालो खोज्ने युवाहरू कोही बाटोमै आफ्नो प्राण त्याग गर्छन् त कोही तस्करको फन्दामा परेर लाखौं ऋणको भारी बोकेर गुपचुप बस्छन्। तर अनुसन्धान गर्ने निकाय नेपाल प्रहरी भने प्रहरीलाई मात्रै दोष देखाएर पन्छिन नहुने बताउँछ। युएसमा पुगिसकेपछि त्यहाँको गभर्मेन्टले समातिसँग एरेस्ट गरिसकेपछि डिपोर्ट गर्छ। त्यो डिपोर्ट गरेको होइन जुन भिक्टिम भन्छौँ हामी, पीडितहरूलाई हामीले काउन्सिलिङ गर्छौँ। तपाईँलाई कसले पठायो, कुन कुन रुट हुँदै जानुभयो भन्दाखेरि पनि उहाँहरूले कोअपरेट गर्नुहुन्न। मेन कुरा चाहिँ त्यो हो। जो भिक्टिमलाई चाहिँ हामीले भन्ने भिक्टिम भनिरहेका छौँ उहाँहरूले त्यो फिल गरेको हुँदैन। अवैध बाटो भएर अमेरिकाको यात्रामा निस्कनेमा रुकुम, रोल्पा, दाङ, प्युठान, सिन्धुपाल्चोकमा बढी छन्। अमेरिका पुग्न उनीहरूले प्रति व्यक्ति 60 देखि 70 लाखसम्म खर्चिने गरेका छन्। पछिल्लो समय त तस्करहरूको बिगबिगी थप बाक्लिएको छ। उनीहरू सांसद, मन्त्री बन्नेदेखि समाजसेवी बन्ने लहरमा पैसाको खोलो बगाउन तयार देखिन्छन्। यसले देशको अर्थतन्त्रलाई मात्रै धक्का पुगेको छैन, सिङ्गो राष्ट्रकै बेइज्जती भएको छ। अवैध विदेशिनीको कथा व्यथा कसले सुन्ने, कसले भन्ने, यो एउटा गम्भीर विषय हो। हुन त अवैध रूपमा त्यो बाटो जाँदा जोखिम छ, ठुलो खर्च तिर्नुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै त्यस्ता मानिसहरू किन जान्छन् भनेर प्रश्न पनि गरिएला। तर उनीहरू जानुपर्ने बाध्यता कसरी सिर्जना भयो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसका पछाडिका बाध्यता, पछाडिका कथा, राज्यले कति रोजगारी दिन सक्यो, कति सकेन, देशमा रोजगारी भए पनि अवसर पाउनेहरूले पनि त्यसको सही तरिकाले सदुपयोग गर्न सके कि सकेनन्, एउटा सफल जीवन जिउन पाए कि पाएनन्, स्वतन्त्र भएर बाँच्न पाए कि पाएनन्, यी महत्त्वपूर्ण प्रश्न हुन्। त्यसकारणले आज राज्यका र सरकारी जागिरमै भएकाहरू पनि अमेरिका, युरोप जान बढी लालयित देखिन्छन् उनीहरू। र यहीँ सम्पन्न हुनेहरू 50-60 लाख रुपियाँ खर्च गरेर जान सकिनेहरू केही सम्पन्न पनि छन्, केही ऋणपान गरेर पनि गएका छन्। तर त्यति पैसा हुने हो भने देशमै केही गर्न सकिन्थ्यो नि भन्ने प्रश्न पनि उठ्छन्। तर यी प्रश्न जायज हुँदाहुँदै पनि त्यसका पछाडिका घटनाक्रमलाई हेर्ने हो भने ती बाध्यतासँग पनि जोडिएका छन्। त्यसकारणले यसमा राज्यले नै ध्यान दिनुपर्ने विशेष कुरा हो। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा तामझामका साथ साझा यातायातले विद्युतीय बस सञ्चालनमा ल्याएको थियो। विद्युतीय बसको उद्घाटनको तामझामलाई हेर्दा लाग्थ्यो अब राजधानीका सडकमा विद्युतीय बसहरू सरर चल्नेछन्। सर्वसाधारण यात्रु प्रदूषण रहित बस चढेर आफ्नो गन्तव्यमा पुग्न पाउनेछन्। सरकारले विद्युतीय बस ल्याउने अवधारणा त ल्यायो, तर यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा सरकारसँग कुनै योजना नै थिएन भने अहिले आएर प्रमाणित भएको छ। विश्व जगतमा विद्युतीय सवारी साधनको प्रयोग र चर्चा बढिरहेका बेला नेपालमा भने किनेर ल्याएका विद्युतीय बस नै थन्किने अवस्थामा पुगेका छन्। थन्किने कारण सुन्दा नै लज्जास्पद लाग्छ, किनकि करोडौँ करोडको लगानीमा बस किनेर चार्जिङ गर्ने ठाउँ नै छैन काठमाडौँमा। यो हदसम्मको अवस्था कसरी र किन आयो त? हेरौँ सृष्टि पराजुलीको यो रिपोर्ट।
साझा यातायातले चीनबाट ल्याएका विद्युतीय बस थन्क्याएर राख्नुपर्ने अवस्था सिर्जना भएको छ। बस गुडाउनका लागि आवश्यकता अनुसार चार्जिङ स्टेशन निर्माण हुन नसक्दा ती बस पार्किङ स्टेशनमै थन्क्याएर राख्नुपर्ने अवस्था आएको हो। साझा यातायातले चीनबाट 40वटा विद्युतीय बस ल्याएको छ। सो मध्ये हाल 3वटा बस मात्र सञ्चालनमा रहेका छन्। बाँकी 37वटा बस सञ्चालनको व्यवस्थापनको भने कुनै टुङ्गो लाग्न सकेको छैन। यो बसलाई सही तरिकाले स्मुथली रन गर्नको लागि चाहिँ हाम्रो अहिलेको आवश्यकता भनेको एउटा डेडिकेटेड चार्जिङ हब, स्टेसन पनि नभनौँ हब, जसमा चाहिँ 20वटा चार्जर बस्छन्। एउटा चार्जरले 2टा गाडीलाई चार्ज गर्छन्। सो एकैचोटि हामीले 40वटा गाडीलाई चार्ज गर्न सक्ने एउटा हब। किनभने यसको मोडालिटी चाहिँ कस्तो भने रातिको टाइममा हामीले चार्ज गर्ने र दिनभरि चलाउने। यो दिनमा लिएर चार्ज गर्नुपर्ने आवश्यकता छैन। यसले एकचोटि फुल चार्ज गरेपछि 200 किलोमिटर जति गुड्न सक्ने क्षमता भएको बस हो यो। काठमाडौँ उपत्यकाभित्र चलाउने उद्देश्यले यी बसहरू ल्याइएको हो। तर चार्जिङ स्टेशन निर्माणका लागि सरकारले जग्गा उपलब्ध नगराउँदा बस सञ्चालनमा ढिलाइ हुने देखिन्छ। विद्युत प्राधिकरणले हाल 50 स्थानमा चार्जिङ स्टेशन बनाउने काम सुरु गरेको छ। तर ती मध्ये धेरै जसो उपत्यका बाहिर रहेका छन्। अहिले काठमाडौँमा साझाका 3 स्थानमा प्राधिकरणले चार्जिङ स्टेशन जडान गरिदिएको छ। तर त्यो पर्याप्त छैन। अबको आवश्यकता भनेको एउटा चार्जिङ हब जसमा 20वटा चार्जर, जसले 40वटा बसलाई एकैचोटि चार्जर हामीसँग छ। चार्जर पनि यही टेन्डरसँगै आएको हो। अब चाहिने भनेको चाहिँ त्यो चार्जिङ हब बनाउनको लागि जग्गा हैन, ठाउँ चाहियो हैन, राम्रै ठाउँ चाहियो। अहिले हामीसँग भइरहेको स्पेसमा 71वटा डिजल बस छन्। त्यो डिजल बससँगै 40वटा डिजल यो इलेक्ट्रिक बसलाई अटाउनको लागि चाहिँ पर्याप्त ठाउँ चाहिँ छैन। हाल साझा यातायातका 3वटा विद्युतीय बस मात्रै सञ्चालनमा रहेका छन्। बाँकी बस दर्ता, नम्बर प्लेट लगायतको प्रक्रियामा रहेका छन्। यस्तै नेपाल विद्युत प्राधिकरणले पनि यसलाई चाँडै सञ्चालनमा ल्याउन जोडबल गरिरहेको छ। विद्युत सप्लाईको लागि विद्युत प्राधिकरणसँग छलफल भइरहेको साझाको भनाइ छ। यसरी अन्तिम अवस्थामा आएर पार्किङ गर्ने ठाउँ अभाव, चार्जिङ स्टेशनको अभावका कारण यी बस थन्किने अवस्था आउनु भनेको निकै लज्जाको विषय भएको टिप्पणी हुन थालेको छ। करोडौं लगानीका सामग्री सामान्य समस्याले समेत थन्किने अवस्थामा पुग्नु पूर्व तयारी नहुनु र बिना अध्ययनको परिणाम हो। काठमाडौँमा हेऱ्यो भनेदेखि ठुला ठुला बसको आवश्यकता पनि छ। किनभने सार्वजनिक यातायातमा यात्रुहरूले एकदमै कष्ट भोगिरहनु भएको छ। अब त्यो समयमा बस आएको छ, तर सञ्चालन गर्न नसक्दाखेरि त यसले त अब राज्यलाई त घाटा लाग्ने भइ नै हाल्यो। अब स्वयं साझा यातायातलाई पनि घाटा लाग्ने विषय भयो होइन। त्यही भएर चाहिँ अब यो जति पनि यस्ता चाहिँ समस्याहरू छन् त्यसको चाहिँ हलहरू चाहिँ अब खोज्नुपर्छ। अब राज्यलाई पनि काठमाडौँ उपत्यकामा त्यत्रो बसलाई राखेर चाहिँ चार्जिङ स्टेसन दिनु कुरा सजिलो होइन। किनभने त्यति धेरै सार्वजनिक जग्गा पनि छैन र सार्वजनिक जग्गा ठ्याक्क दिइहाल्ने परिस्थिति पनि छैन। साझा यातायातले भ्याटसहित 61 करोड रुपैयाँ लगानीमा 40वटा विद्युतीय बस ल्याएको हो। एउटा गाडीको मूल्य 1.5 करोड रुपैयाँ हाराहारी रहेको छ। यी बस एक पटक चार्ज गरेपछि 42 भन्दा बढी यात्रु बोकेर 200 किलोमिटर समेत गुड्न सक्छन्। 8.5 मिटर लम्बाइ रहेको 26 सिटे बस यसरी सामान्य पूर्वाधार अभावमा थन्किने अवस्था सिर्जना हुनु लज्जास्पद मात्र होइन, खेलाँचीको पराकाष्ठ नै हो। विद्युतीय सवारी साधनका लागि प्रोत्साहन गर्नुपर्छ भनेर धेरै अगाडिदेखि आएको चर्चा पनि हो। पेट्रोलियम पदार्थहरूको प्रयोग कम गर्नका लागि र प्रदूषण कम गराउनका लागि पनि विद्युतीय सवारी साधन एउटा उत्तम विकल्प हुन सक्छ भनेर भनिएको थियो र संसारभरि अहिले यही अभियानमा लागेको पनि देखिन्छ। र नेपाल र काठमाडौँ जस्तो ठाउँमा त झन् विद्युतीय सवारी साधन अत्यावश्यक एउटा सवारी साधनको रूपमा पनि लिने गरिन्छ। तर पछिल्लो समय हेर्नु भने चार्जिङ पोइन्टको, चार्जिङ हबको अभावका कारणले गर्दा भएका विद्युतीय सवारी साधन पनि यति बेला बन्द हुने अवस्थामा पुगेका छन्। एउटा लज्जास्पद विषय पनि हो। जसरी जुन तवरबाट जसरी यसलाई प्रोत्साहन गर्नुपर्थ्यो त्यो हुन सकेन। एकतर्फबाट हेर्नु भने राज्यले निजी क्षेत्रमा नि प्रोत्साहन गरे जस्तो देखिन्छ, तर ट्याक्स अनावश्यक असुल्ने हुँदाखेरि यही विषय विवादको विषय बन्यो। अर्कोतर्फ राज्य र राज्यका अङ्ग, अझ भनौँ निजी क्षेत्रले पनि अहिले यस्ता सवारी साधन, विद्युतीय सवारी साधनहरू ल्याउँदै गर्दा यसमा चार्जिङ सेन्टरहरूको अभाव हुँदा
एउटा यो अब सामान्य प्राविधिक कुरा हो जुन पेट्रोलियम बसहरू ल्याइसकेपछि पेट्रोल स्टेसन हुनैपर्छ, त्यस्तै विद्युतीय सवारी साधन ल्याइसकेपछि चार्जिङ स्टेसनहरू हुनुपर्छ। तर यसको दिगो र दीर्घकालीन सोच नबनाइकन काम भयो कि भन्ने चाहिँ यति बेला देखिएको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेपाल साझा यातायात प्रणालीका प्रोजेक्ट म्यानेजर गौरवराज पाण्डे हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। गौरवजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। थ्याङ्क यू। हजुर, अब यो हामीले विशेष गरी साझा यातायातले कतिपय विद्युतीय सवारी साधनहरू ल्याएको छ, चार्जिङ सेन्टरको अभावले बन्द हुने अवस्थामा पुगे भनेर अब यो दुःखद एउटा समाचार हामी यहाँ राख्दैछौँ। अब ठ्याक्कै अवस्था के छ त तपाईँले भन्नुहोला, तर अहिलेकै अवस्था यो रहिरहने हो भनेदेखि तपाईँहरूले कतिपय अवस्थामा बस रोक्नुपर्ने, चलाउन सञ्चालन ल्याउन नसक्ने अवस्था रहला। यसलाई सामान्य रूपमा लिने कि असामान्य रूपमा लिने? सर्वप्रथम त बस नै रोक्नुपर्ने, अहिले हाम्रो आन्तरिक प्रक्रियाको कुरा गर्ने भने इन्सपेक्सनको कामहरू पनि अगाडि बढी नै रहेछ। अनि त्यो सँगै चाहिँ ढुवानी गरेर लिएर आउँदाखेरिको अवस्थामा चाहिँ जस्तै तपाईँको गाडीमा अलिकति डेन्टिङ पेन्टिङ गर्नुपर्ने, यो ढुवानीको समयमा जुन त्यो इन्सपेक्सनमा देखेको कुराहरू होइन, त्यो पनि सप्लायर साइडबाट हुँदैछ। समस्या चाहिँ अब चार्जिङ र पार्किङ स्टेसन एउटै ठाउँमा हुनुपर्ने। अब 40वटा बसलाई अहिले हामीसँग भएकै ठाउँमा राख्नलाई चाहिँ अलि अप्ठ्यारो नै छ। तर त्यसको लागि पनि हामीले अब सरकारसँग पनि पहल भएकै हो र हामीले आन्तरिक रूपमा पनि भित्री रूपमा पनि के गर्न सकिन्छ भन्ने कुरामा हामी छलफल गरि नै रहेछौँ। सो केही न केही त्यसको समाधान चाहिँ निस्किन्छ, त्यत्तिकै थन्केर चाहिँ बस्दैन। अब यो चार्जिङ सेन्टरको जुन अभाव देखिएको छ, तपाईँले भन्नुभयो पार्किङ र यो स्टेसन एकै ठाउँमा भयो भने सजिलो भन्ने कुरा पनि हो। यो अहिले मुख्य कुरा चाहिँ जग्गा अभावकै कुरा हो, जग्गा प्राप्तिकै कुरा हो? जग्गा प्राप्तिकै कुरा हो भन्नु। त्यसका लागि छुट्टा छुट्टै विभिन्न ठाउँमा सानो ठाउँहरू पनि त लिएर गर्न सकिन्थ्यो होला नि, के छ त्यो विकल्प चाहिँ अगाडि नसारिएको हो कि के? टेम्पोररीको लागि, टेम्पोररी युजको लागि ठिकै छ, त्यो त्यसरी गर्न चाहिँ सकिन्छ। तर लङ टर्ममा चाहिँ जति धेरै ठाउँमा छिराल्यो त्यति धेरै त्यसलाई म्यानेज गर्न चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ। तर अब आज काठमाडौँमा विद्युतीय सवारी साधन हुनुपर्छ, चल्नुपर्छ भनेर धेरैले आवाज उठाइरहँदा यो चार्जिङ स्टेसन नै एउटा समस्याको रूपमा आउने रहेछ। यो ठ्याक्कै भन्दाखेरि हामीसँग काठमाडौँमा त्यस्ता जग्गाहरू नभएको हो कि भएका ठाउँ सरकारले लिन नसकेको हो? त्यसको बारेमा चाहिँ अब काठमाडौँमा भित्री क्षेत्रमै जग्गाको कुरा गर्ने भने सबैले देखि नै अभाव त छँदैछ। विथिन इनसाइड रिङ रोड जग्गा नै नभएको चाहिँ होइन, म त्यस्तो चाहिँ भन्दिनँ। तर अब त्यसलाई ट्रान्सपोर्टेसन युजेसको लागि चाहिँ कसरी लिएर आउने भन्ने कुरा, जस्तै एउटा सिम्पल उदाहरण चाहिँ बानेश्वरमा एउटा राम्रो स्पोट, बानेश्वरमा जुन ट्रली बसको लागि जुन यार्ड छ होइन, द्याट कुड बी अ गुड स्पट होइन, जहाँ विद्युतीय सवारी साधन नै त्यो प्रमोट गरेको र अहिले विद्युतीय सवारी साधनको लागि नै प्रमोट गर्न सकिने स्पटको रूपमा पनि हेर्न सकिन्छ। सो जग्गा नै नभएको चाहिँ म भन्दिनँ। अहिले जस्तो यो समस्या साझाको मात्रै हो कि केही निजीले पनि अहिले विद्युतीय सवारी साधनहरू सञ्चालन गरिरहेका छन्, उनीहरूलाई पनि यो जटिलता हो? अरूलाई पनि त्यस्तै नै जटिलता होला। अब अहिले मैले थाहा पाए अनुसार निजीमा गइरहेको सायद एउटा कम्पनी मात्रै छ र निजी विद्युतीय मात्रै होइन, अरू बसलाई पनि व्यवस्थित गर्नलाई समस्या त निजीलाई पनि पक्कै नै होला। अब यो ठ्याक्कै अहिले अब मैले तपाईँसँग यो अन्तिममा के भइदियो भनेदेखि या त्यो अहिले हामीसँग ठुल्ठुला जग्गा नहोला नि, तपाईँले भने जस्तो काठमाडौँभित्र नहोला नि, तर काठमाडौँका साइडहरूमा लिन सक्ने अवस्था हुन्थ्यो होला। ठ्याक्कै के भइदियो भनेदेखि चाहिँ सबै कुरा दीर्घकालीन रूपमा सहज हुन सक्छन्? दीर्घकालीन रूपमा नट ओन्ली फर साझा, अरू कम्पनीहरूलाई पनि हेर्ने हो भने चाहिँ तपाईँको बस पार्किङ, किन बसको लागि सानोतिनो ठाउँले हुँदैन, बस पार्किङको लागि स्पेसिफिक स्पोटहरू, पार्किङ म्यानेजमेन्टको लागि चाहिँ स्पटहरू बनाइदियो भने या त्यसको केही व्यवस्थापन भयो भने चाहिँ दीर्घकालीन रूपमा यसले एउटा राम्रो समाधान चाहिँ दिन्छ। अब त्यो विथिन रिङ रोड हुनुपर्छ भन्ने छैन, आउटसाइड रिङ रोडतिर भए पनि इट्स ओके।
अहिले एउटा बस चार्जिङ गर्नलाई कति समय लाग्छ? अब त्यो चार्जरको क्यापेसिटी माथि डिपेन्ड हुन्छ। सरदरको हिसाबले हामीसँग भएको 90 किलोवाटको चार्जरले दुईटा गन हुन्छ, त्यसमा 45 किलोवाटको पावर दिन्छ। सो लेस देन 5 आवर्स भित्रमा त्यसले फुल्ली चार्ज गर्छ। तपाईहरुको यो विषयमा विद्युत प्राधिकरणसँग पनि कुराकानी भएको रहेछ, के छ अहिले, के छ उहाँहरुसँगको प्रगति चाहिँ? विद्युत प्राधिकरणबाट चाहिँ ट्रान्समिसन लाइनको हो मेन, ट्रान्समिसन लाइन र अनि चार्जर सेटअप गर्न। अब चार्जर हामीसँग छ, अब त्यसको लागि ट्रान्सफर्मर र तपाईको ट्रान्समिसन लाइन चार्जिङ स्टेसनसम्म चाहिँ उहाँहरूको हेल्प चाहिने हो। त्यसमा कुराकानी उहाँहरू पोजिटिभ नै हुनुहुन्छ। हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हस्, हामीसँग हुनुहुन्थ्यो नेपाल साझा यातायात प्रणालीका प्रोजेक्ट म्यानेजर गोबराज पाण्डे हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। हाम्रो देशमा चिसोले कठ्याङ्ग्रिएर प्रत्येक वर्ष मानिसहरूको मृत्यु हुन्छ। सरसर्ती हेर्दा चिसो बढ्दा मानिसको ज्यान गए जस्तो देखिन्छ, तर मान्छेको ज्यान चिसोले भन्दा पनि गरिबीले लिएको हुन्छ। चिसो मात्रैले मान्छेको ज्यान लिने हो भने त महिनौँ हिउँ पर्ने स्थानका मानिसहरू सबै मर्नुपर्ने हो। चिसोमा चाहिने न्यानो कपडा, बिरामी पर्दा उपचार र हिउँ विशेष गरी शीतलहरबाट जोगिने अन्य सुविधाहरू नहुँदा मानिसहरूले अनाहकमा ज्यान गुमाउँछन्। यो बेला तराईका जिल्लाहरूमा पनि चिसो परेको छ। चिसो परेसँगै रौतहट लगायत तराई मधेसको जनजीवन कष्टकर बनेको छ। लगातारको बाक्लो हुस्सो र शीतलहरका कारण सर्वसाधारणको दैनिकी असहज बनिरहेको हो। चिसोका कारण गरिब, दलित तथा विपन्न परिवारका तथा दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्ने परिवार बढी प्रभावित छन्। गरिब निवारणको नाममा वर्षेनी राज्यले अरबौं रकम खर्च गरिरहेको छ, तर धरातलमा भने गरिब र गरिबीको अवस्था भने जिउका तिउँ छ। गरिबी निवारण गर्न सञ्चालित भनिएका ती कार्यक्रमहरू उपलब्धिविहीन देखिएका छन्। गरिबका नाममा टाठाबाटाको रजाई कहिले अन्त्य हुने प्रश्न अनुत्तरित छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको यो रिपोर्ट हेरौँ। सोह्रवटा नगरपालिका, 2वटा गाउँपालिका रहेको रौतहट जिल्लाका विपन्न समुदाय जाडोमा लगाउने न्यानो कपडा र ओड्ने ओछ्याउने कपडा अभावमा वर्षेनी कष्टकर जीवन बिताइरहेका छन्। फुसको घरमा पराल ओछ्याएर पराल नै ओडेर सुत्ने गरेका उनीहरू दिउँसो भने जाडो भगाउन धुनी बालेर बस्ने गरेका छन्। विपन्न परिवारका अधिकांश घरहरूमा सुत्ने खाट समेत नहुँदा भुइँमै पराल ओछ्याएर सुत्न बाध्य छन्। चिसोका कारण समुदायका बालबालिका र वृद्ध बढी प्रभावित छन्। हमनी को समस्या है, झाल ढोका न है, पानी पड़े से पानी ढुक जाए भीतर घर में। हमनी के बड़ा समस्या हो गई, कोनो अवस्था न है। कपड़ लता सब भीज जाए थे, ओस गिरी थी दुनिया के, चदरा चुप के सब कपड़ा लता भिजा दे थे। दलित समुदायका परिवारका लागि नेपाल सरकारले जनता आवास कार्यक्रम मार्फत पक्की घरको व्यवस्था गरे पनि समयमै घर निर्माण नहुँदा थप समस्या परेको छ। जिल्लाका धेरै घरहरूका छाना झ्याल ढोकाहरू हाल्न बाँकी छ। जस्ताको छाना हालिएको ठाउँमा चिसोमा जस्ताबाट पानी चुहिने गरेको स्थानीयको गुनासो छ। सरकार कुछ हमनी के अवस्था न करैत है, न दैत है। लता कपड़ा बेगर मरैसी, खान पेट ने खाएला मरैसी, कुछ न दैत बा सरकार। नियमित आमदामीको स्रोत नहुँदा दैनिक ज्यालादारी गरेर कमाएको रकमले छाक टार्नै मुस्किल छ। आफूले कमाएको पैसा 2 छाक खान पनि मुस्किल हुँदा आफ्नो परिवारलाई आवश्यक न्यानो कपडाहरूको व्यवस्था गर्न नसकेको उनीहरूको भनाइ छ। देशमा राजनीतिक परिवर्तन आए तापनि आर्थिक र सामाजिक रूपमा पछि परेका समुदायको जीवनस्तरमा भने खासै परिवर्तन नभएको उनीहरूको गुनासो छ। देशमा 3 तहको सरकार भए पनि आफूहरूले पुर्खौंदेखिको दुःख पीडामा कुनै कमी नआएको उनीहरूको दुखेसो छ। जार के मारे मरी थे, न रहते तो कति खते, पटवा सब बंद हो गए, जारा में सब कटवाई थे, मरी थे। सरकार सब किसी न दे थे, लकड़ी काटी ढोइतो रहले त बंद कर ढोइतो रहले, लकड़ी उकड़ी तो बंद करवा देले सरकार। आर्थिक सामाजिक रूपले पछि परेका समुदायलाई आफै न्यानो कपडाको जोहो गर्न सक्ने बनाउन तीनै तहका सरकार असफल भएका छन्। चिसोकै कारण वर्षेनी तराई मधेसमा मानिसहरूले ज्यान गुमाउने गरेका छन्।
दर्शकवृन्द, यो हरेक वर्षको समस्या हो। विशेष गरी तराई मधेसका क्षेत्रहरूमा चिसो बढेसँगै शीतलहर सुरु हुन्छ र यस सँगसँगै त्यहाँका स्थानीयले जुन किसिमका समस्या भोगिरहेका छन्, विशेष गरी अझ भनौँ दलित, गरिब, विपन्न परिवार, दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्ने परिवारहरूलाई यो समय निकै कष्टकर हुने गरेको छ। र यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग रौतहटबाट प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर साई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, विशेष गरी अब यो हरेक वर्षको समस्या हो। चिसो बढेसँगै तराई मधेसका क्षेत्रमा चिसोबाट धेरैले ज्यान गुमाउने पनि गर्छन् कतिपय अवस्थामा भने, कतिपय अवस्थालाई निकै सकसपूर्ण हुने गरेको पनि छ। अब यो वर्ष पनि रौतहटकै सन्दर्भमा कुराकानी गर्ने भने दलित जो गरिब छन्, जो चाहिँ विपन्न वर्गका परिवार, ज्याला मजदुरी गर्नेहरूलाई निकै शास्ति हुन थालिसकेको छ। यसका लागि यहाँको तर्फबाट त्यस्तो केही प्रयासहरू के भइरहेका छन्, के छ? हेलो, हजुर। यो हरेक वर्ष यहाँले भने जस्तै चाहिँ चिसोको कारणले अलिकति असर चाहिँ पुर्याउने जिल्ला हो यो, होइन? अहिले हामीले के गरिरहेको छौँ भने जिल्ला विपद व्यवस्थापन समितिबाट दाउराहरू ल्याउने र कम्तीमा पनि प्रत्येक वडाहरूमा वितरण गर्ने हाम्रो तर्फबाट पनि भइरहेको छ र प्रत्येक पालिका, जस्तै यहाँ 18वटा पालिका छ, यहाँ पालिकालाई पनि हामीले अनुरोध गरेका छौँ। पालिकाले स्वयं दाउराहरू खरिद गर्ने, न्यानो लुगाहरू वितरण गर्ने, विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि गरिब, अपाङ्ग, वृद्धहरूलाई चाहिने न्यानो कपडा वितरण गरिरहेको भएको छ। तर चाहिँ चिसो भनेको चाहिने यहाँले भने जस्तो ठ्याक्कै चाहिने एकदमै चिसो भनेर बिहानदेखि साँझसम्मको त्यो अवस्था चाहिँ छैन। यहाँ एकैछिन घाम लाग्ने बित्तिकै पनि तापक्रम चाहिने वृद्धि भइहाल्छ। बिहानको टाइम चाहिँ चिसो छ, दिउँसो घाम लाग्ने भइरहेछ, 2-4 दिनदेखि त्यो खालको। अब यो त क्रमशः अब फेरि चिसो हुने क्रम त बढ्दै जान्छ, समस्या त बढ्दै जाने नै। हजुर हजुर, होइन, हामी रेडी छौँ। हामीले चाहिँ त्यो अनुसारको कार्ययोजना पनि बनाएको छौँ र प्रत्येक पालिका मात्रै होइन, हामीले पालिकाको पनि वडा लेभलसम्म विपद व्यवस्थापन समितिलाई सक्रिय बनाएको छौँ र नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत हामीले चाहिने विभिन्न सुरक्षाकर्मीलाई पनि कहाँ के सहयोग पर्छ भनेर अपडेट गरिरहेको छौँ। त्यसैले चाहिने यहाँले भन्नुभएको जस्तै दलित, अपाङ्ग अथवा चाहिने वृद्ध अथवा विभिन्न गाउँ बस्तीहरूमा हामीले नजिकबाट चाहिने निहालेर हेरिरहेका छौँ र त्यो खालको समस्या हुने बित्तिकै पनि हामीले विभिन्न सङ्घ संस्थालाई पनि पठाउने र आफू पनि जाने खालको चाहिने अवस्थामा हामी रेडी पोजिसनमा छौँ। सर, अब यो हरेक वर्ष यो समस्या हुन्छ, यही प्रश्न हामी यहाँलाई गर्छौँ। अब यहाँले तत्कालका लागि गर्ने राहतका कार्यक्रम यिनै हुन्छन्, करिब करिब अवस्था त्यही नै हो। तर एक प्रकारले हेऱ्यो भने अब यिनीहरूको दीर्घकालीन समस्या समाधानका लागि कतिपय अवस्थामा फुसका घरहरू हटाउने अभियान या उनीहरूलाई वैकल्पिक राज्यका तर्फबाट घर बनाइदिने विभिन्न कार्यक्रमहरू पनि सञ्चालन भएकै हुन्छन्। रौतहटको सन्दर्भमा के छ अहिले पछिल्लो समय त्यस्ता कार्यक्रमहरू सञ्चालनमा छन्? होइन, कार्यक्रम छ, शहरी विकास मन्त्रालयबाट सञ्चालित छ जनता आवास कार्यक्रम, होइन? त्यो कार्यक्रमहरू पनि सञ्चालन भएको छ। त्यसै गरिकन तपाईँको चाहिने प्रत्येक पालिकाले यो फुटको छाना हटाउ अभियान पनि आफैले पनि सञ्चालन गरेका छ र व्यक्तिहरूलाई अनुदानको व्यवस्था पनि गरेका छ। अलिकति अशिक्षाको कारणले, परम्परागत हिसाबले मान्छेहरूको चाहिने चासो नभएको कारणले मात्रै हो। अलिकति मान्छेले चाहिने आफूले चासो बढाउने हो भने सहयोग गर्ने संस्थाहरू तयार हुनुहुन्छ। त्यसैले चाहिने यो बिस्तारै हट्दै गएको छ। तपाईँहरूले चाहिने विगतको अथवा 2-4 वर्ष अगाडिको रिपोर्ट हेर्नुभयो भने त्योभन्दा धेरै परिवर्तन छ, धेरै घरहरू चाहिने परिवर्तन भएको छन् र चिसोको कारणले असर पुर्याउने जनसङ्ख्या भनेर हामीले जुन जनसङ्ख्या टिपोट गर्छौँ त्यो जनसङ्ख्याको वृद्धि पनि घट्दो उसमा छ। अहिले चाहिने धेरै मान्छेहरूको चाहिँ घरहरूलाई पनि सुधार भएको छ र हामीले पनि सक्दो सहयोग गरिरहेका छौँ। हालाकि मतलब हाम्रो अब त्यस्तो पर्यो, विपदमा पर्यो भनेपछि हामीले सहयोग गर्ने छँदैछ। तर दीर्घकालीन हिसाबमा नेपाल सरकारले विभिन्न निकाय सञ्चालित छन् र एनजिओ आइएनजिओको फोकस पनि मुख्यतः केही घरहरू कसरी चाहिँ विस्थापित गर्न सकिन्छ फुलको छानालाई दिने खालको केन्द्रित छन् यहाँको चाहिँ एनजिओ आइएनजिओ पनि। अब यो हामीले अघि पनि सुरुमै पनि भन्यौँ, चिसोका कारणले भन्दा पनि चिसो त हिमालमा 12 महिना चिसो हुन्छ, तर त्यहाँका मानिसहरू यो समस्याबाट पीडित हुँदैनन्, गरिबी हो मुख्य कुरा। त्यस कारणले दीर्घकालीन रूपमा त्यो नै समाधान होला। तर त्यति हुँदै गर्दा पनि यो वर्ष चिसोका कारण गरिबीले भनौँ त्यो कारणले मर्नुपर्ने अवस्था चाहिँ आउँदैन, त्यसमा तपाईँहरू लाग्नु भएको छ। उहाँहरूका लागि दाउरा होस् या अन्य कुराहरू हुन्? हो, हामीले अल्पकालीन हिसाबले मान्छेको ज्यान जोगाउने कुरामा त हामी तल्लिन्छौँ, लागिरहेछौँ, होइन? तर दीर्घकालीन हिसाबमा पनि कुनै सङ्घ संस्थाहरूले हामीसँग सहयोग मागे हामी काम गर्छौँ भन्नुभयो भने उहाँलाई स्वागत गरेका छौँ र गाउँमा जाने नदोहोरिने हिसाबले। फेरि समस्या के छ भने दोहोरिने हिसाबले विभिन्न सङ्घ संस्थाले सहयोग गर्ने, कुनै पनि सङ्घ संस्थाको काम चाहिँ त्यहाँ नदेखिने खालको नहोस् भनेर हामीले अनुगमनलाई पनि त्यस्तै व्यापक बनाएको छौँ। त्यसैले पालिका लागिरहेछ, सबै लागिरहेछौँ हामी। त्यसैले चाहिने हामी यसमा सक्रिय छौँ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद धन्यवाद। हामीसँग हुनुहुन्थ्यो रौतहटबाट प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर साई हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी तराई मधेसका क्षेत्रमा अझ बढौँ रौतहटमा चिसो बढेसँगै त्यहाँका जो दलित गरिब स्थानीय जो हुँदाखाने व्यक्तिहरू छन् जसलाई चिसोले भन्दा नि गरिबीले मार्छ भनौँ, उनीहरू बढी प्रताडित हुने गर्छन्, उनीहरू लक्षित कार्यक्रम के कस्तो रहेको छ भनेर उहाँसँग हामीले बुझ्ने प्रयास गऱ्यौँ। आशा गरौँ कुनै दुर्घटना चिसोका कारणले भयो भनेर त्यस्ता समाचारहरू हामीले पढ्नु नपरोस्, सुन्नु नपरोस्, यति नै हामीले भन्ने। आजको कार्यक्रममा हामीले विशेष गरी 3वटा विषय यहाँहरूबिच राख्यौँ। यो अवैध अमेरिका प्रवेशका प्रसङ्ग, नेपाली युवाहरू कसरी अमेरिका प्रवेश गर्छन् भन्ने एउटा प्रसङ्गको रिपोर्ट, त्यसै गरी विद्युतीय बसको प्रसङ्ग, त्यसै गरी चिसोको सकस र हामीले घोडागढी नगरपालिकामा तालाबन्दी गरिएको प्रसङ्गमा पनि त्यहाँबाट टिभी जर्नलिस्टसँग हामीले प्रत्यक्ष सम्पर्कमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी पछिल्ला कार्यक्रमहरूमा थप अन्य विषयहरूसहित उपस्थित हुनेछौँ र तपाईँले देखिएका यी स्क्रिनमा देखेका नम्बरहरूमा पनि हामीलाई अन्य समयमा पनि फोन गरेर समस्या गुनासो राख्नुहोला। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।